एउटा गीत लेख्नु पर्छ, बिपी तिम्रो सम्झनामा एउटा गीत लेख्नु पर्छ, सुन्दर समाज निर्माण गर्न नौलो सपना देख्नु पर्छ, अधिनायकवादको होली आए पहाड बढी छेक्नु पर्छ, समाजवादमा चिसो लाए आगो बारी सेक्नु पर्छ। धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। आजको चन्द्रपुर गाउँपालिका नेपाली कङ्ग्रेसद्वारा आयोजित यस चियापान एवं शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, संविधान सभाका सदस्य आदरणीय नेता डाक्टर चन्द्र भण्डारीज्यू, विशिष्ट अतिथि नेपाली कङ्ग्रेस गुल्मीका पार्टी सभापति भुवन श्रेष्ठ दाई, पार्टीका उपसभापति विष्णु बराल दाई, सचिव फिर्दोज दाई, विष्णु दिदी, नेता छन्द राई लगायत नेपाली कङ्ग्रेसका विभिन्न तल तत्कामा रहनुभएका आदरणीय अग्रज नेतागणहरू, विभिन्न पार्टीबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, यस चन्द्रकोट गाउँपालिकाभित्रका सम्पूर्ण जनप्रतिनिधिहरू, नेपाली कङ्ग्रेसका विभिन्न गाउँ इकाइ समितिका, वडा इकाइ समितिका सभापति लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरूसहित मेरो आवासको दायराभित्र रहनुभएका सम्पूर्ण महानुभावहरूमा म नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको तर्फबाट, नेपाल विद्या सङ्घको निवर्तमान केन्द्रीय समितिको तर्फबाट न्यानो लोकतान्त्रिक जय नेपालको अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् जय नेपाल। आज साँच्चीकै एउटा गौरवको क्षण, बिपी कोइरालाले प्रारम्भ गर्नुभएको मेलमिलापको, सद्भावको, एकताको जो शुभारम्भ थियो त्यसलाई नै अझ अगाडि बढाउँदै यो मेलमिलापका निम्ति, एकताका निम्ति, चियापानका मार्फत, शुभकामनाका मार्फत हाम्रो समाजलाई पनि अझै जोड्दै एउटा समृद्धिको बाटोमा लैजानका निम्ति नेपाली कम्युनिस्टले देशव्यापी रूपबाट, राष्ट्रिय रूपमा मात्रै नभएर यसरी देशव्यापी रूपबाट यस्ता खालका कार्यक्रमहरू आयोजना भइरहेका छन् र आज चन्द्रकोट गाउँपालिकामा पनि हिजो कालीगण्डकी गाउँपालिकामा आएर शुभेच्छा राख्ने अवसर प्राप्त भयो। यही सन्दर्भमा, यही अभियानको सन्दर्भमा दाइहरूसँगै यहाँ आएर तपाईँहरूसँग भेटेर शुभकामना दिने जो अवसर यहाँको काङ्ग्रेसले प्रदान गर्यो त्यसका निम्ति म यहाँका आयोजकका प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साँच्चीकै हामीसँग धेरै खालका गौरवहरू छन्। नेपालको राजनीतिमा, नेपाली समाजको विकासका सन्दर्भमा, नेपालको साहित्यको विकासका सन्दर्भमा समेत नेपाली कङ्ग्रेस पार्टी महामाना बिपी कोइरालादेखि हाम्रा धेरै अग्रजहरूका महत्त्वपूर्ण योगदानहरू रहेका छन् र त्यस कारणले हामीले त्यसको सम्पूर्ण ढङ्गको गौरवको अनुभूति हामीले गर्न पाइरहेका छौँ। हामी राजनीतिक सन्दर्भमा कुरा गऱ्यौँ भने पनि नेपालका हरेक आन्दोलनको परिवर्तन नेतृत्व नेपाली कङ्ग्रेसले गर्यो, नेपाली कङ्ग्रेसका नेताहरूले गर्नुभयो। नेपाली साहित्यलाई अगाडि बढाउने सन्दर्भमा पनि महामाना बिपी कोइरालाले महत्त्वपूर्ण योगदान पुर्याउनु भयो। नेपाली समाजभित्रका कुरीति, विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्नका निम्ति, चाहे राज्य रजौटाको उन्मूलन गर्ने कुरा होस्, चाहे छुवाछुतको अन्त्य गर्ने कुरा होस्, चाहे विभिन्न खालका समाजका चाहिँ भेदभावहरूलाई अन्त्य गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण योगदान पुर्याउने आज हामी यहाँसम्म आइपुगेका छौँ। त्यस कारणले हामी यो शुभकामना आदान प्रदानका मार्फत, यो चियापानका मार्फत, यो समाजलाई अझ एकताबद्ध बनाउने, अझ समाजमा विभिन्न ढङ्गका सामाजिक विकृतिहरू छन् त्यसलाई अन्त्य गरेर एउटा नयाँ ढङ्गको सद्भाव र एउटा नयाँ सोचको विकास गर्नका निम्ति पनि टेवा पुर्याउनु पर्दछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र साँच्चीकै हामी धेरै यहाँ काङ्ग्रेसहरू उपस्थित भएका छौँ, अरू पार्टीका आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। हाम्रो सङ्घर्षले, हाम्रो लडाइँले, हाम्रो बलिदानले आज सबैले आफ्ना विचारहरू राख्न पाउने, आफ्ना विचारहरू जनताका बिचमा लिएर जान पाउने, आफ्ना कार्यक्रमहरू राख्न पाउने यो जुन खालको अवसर सिर्जना भएको छ, कहीँ कतै फेरि नेपालीका आकाशमा विभिन्न ढङ्गका काला बादलहरू बढारिँदै त्यो खालको यो अवसरलाई, यो लोकतान्त्रिक मूल्य मान्यतालाई कहीँ कतैबाट कुल्चिने त होइन, कहीँ कतैबाट यसमा फेरि पुनः आक्रमण हुने त होइन भने ती आशंकाहरू पनि नेपाली आकाशभित्र आज विभिन्न ढङ्गबाट देखिन थालेका छन्। त्यस कारणले हामी सबै सचेत बन्दै विभिन्न पार्टीहरूभित्र ती खालका विकृत रूपहरू, ती विकृत विचारहरू, ती खालका चाहिँ अधिनायकवादी र निरङ्कुशतावादी रवैयाहरू पनि रहेका छन्। त्यस कारणले गर्दा ती रवैयाहरूको पनि अन्त्य यो शुभकामना कार्यक्रमले दिन सक्नेछ, किनभने हामी बडा दशैँको जो सत्यको विजय भएको चाडको रूपमा बडा दशैँलाई मनाउने गर्छौँ, उज्यालोको झिलिमिलीको चाडको रूपमा हामीले दीपावलीलाई मनाउने गर्छौँ। ती अँध्यारा सोचहरू राख्ने, ती काला सोचहरू राख्ने, ती प्रवृत्तिहरूको अन्त्य हुनेछ। उज्यालो बाटोमा नेपाली समाज अगाडि बढ्नका निम्ति थप प्रेरणा मिल्नेछ भन्ने विश्वास पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। म धेरै विषयहरू भन्न चाहन्न, किनभने गुल्मीका आदरणीय नेताहरू सम्भवतया आफै नेपाली कङ्ग्रेसको बारेमा, नेपालको राष्ट्रिय राजनीतिका बारेमा, नेपाली समाजका बारेमा गहिरो गरी अध्ययन गर्नुभएको, गहिरो गरी बुझ्नुभएको आदरणीय व्यक्तित्व हाम्रा बिचमा हुनुहुन्छ। म संक्षिप्त रूपमा के मात्रै जोड्न चाहन्छु भने, हामीले जुन खालका आशा अपेक्षाहरू गरेर हामी जसरी 7 सालको परिवर्तन लिएर आयौँ, 46 सालको परिवर्तन ल्यायौँ,
1963 हाम्रो अगाडिबाट परिवर्तन लिएर आएर जनताका सबै अधिकारहरूलाई संविधानमा सुरक्षित गरेर यो देशभित्रका सबै महिला दलित जनजाति मधेसी सबैका अधिकारहरूलाई सुरक्षित गरेर एउटा समृद्धिको जुन यात्रामा हामी अगाडि बढ्न चाहिरहेका थियौँ, जुन यात्राका निम्ति नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण योगदान पुर्यायो, तर आज मुलुक त्यो बाटोमा अगाडि बढ्न सकिरहेको छैन। यत्रो दुई तिहाईको सरकार आज जनताका पक्षमा काम गर्न सक्ने अवस्था छैन। आज दम्भ र अहङ्कारले यो सरकार फेरि गलत बाटोमा जान लागिरहेको छ। अघि एउटा प्रसङ्ग आइरहेको थियो, जस्तो विभिन्न विद्वानका विभिन्न त्यस्ता खालका चाहिँ दार्शनिकका सन्दर्भमा हामीले लिएर आउँदै गर्दा हामीले सुनेका थियौँ, रसियामा स्टालिनको शासन हुने बेला उनको त्यस्तो खालको अहङ्कार र दम्भ थियो। उनले आदेश गरे भने रसियाका नागरिकहरूलाई, रसियाका कम्युनिस्ट पार्टीका सारा मानिसहरूलाई दायाँ जुत्ता बायाँ खुट्टामा र बायाँ जुत्ता दायाँ खुट्टामा लगाऊ भन्दा पनि लगाउन बाध्य थिए, कसैले अब्जर्भेसन गर्न सक्दैन थियो। आज त्यस्तै गरी नेपालमा फेरि त्यस्तै रसियाको स्टालिन जस्तै प्रचण्ड र केपीहरूले नेपाली जनतालाई त्यही ढङ्गको दास रहित बनाउने, उनीहरू गलत खालका भ्रमहरू समाजमा सिर्जना गर्ने, नेपाली कम्युनिस्टका पालामा हिजोदेखि शुभारम्भ भएका महत्त्वपूर्ण कार्यक्रमहरूलाई आज कहीँ कतै उद्घाटन गर्ने नाममा सबै हामीले गर्यौँ भनेर जनताका बिचमा नयाँ ढङ्गका चाहिँ अतिरञ्जित कार्यहरू उनीहरूले गरिरहेका छन्। त्यस कारणले गर्दा यसका सन्दर्भमा नेपाली कङ्ग्रेसले आम कार्यकर्तालाई मात्रै होइन, जनतालाई पनि सचेत बनाउनु पर्ने, जनतालाई पनि बुझाउनु पर्ने, हाम्रो राष्ट्रिय जागरणको अभियान मात्रै नभएर गाउँ गाउँमा समाजमा हामी अरू ढङ्गका नागरिकसँगका अन्तर सम्वादहरू गर्दै हामी सामाजिक संवादका कार्यक्रमहरू सञ्चालन गर्दै हामी जनतालाई सुसज्जित गर्नुपर्ने अवस्था छ। अरू धेरै नेताहरूले पनि भन्नुहुन्छ, हामीले धेरै नेपालको सडकका निम्ति, नेपालको विद्युतीकरणका निम्ति, नेपालको सञ्चारका निम्ति, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण योगदान पुर्यायो आफ्नो शासनकालमा, त्यही आधारमा टेकेर आज नेपालको विकास अगाडि बढिरहेको छ। यसैको आधारमा हामी नेपाललाई एउटा समृद्धिको बाटोमा लिएर जान चाहन्छौँ। काङ्ग्रेसभित्रका कमी कमजोरीलाई पनि हामीले करेक्सन गरेर चन्द्रदायहरू जस्ता तमाम युवा सम्भावना भएका नेताहरू हुन्छ, उहाँहरूका मार्फत नेपाली कङ्ग्रेस पार्टीलाई पनि रूपान्तरण गर्दै सिङ्गो नेपाललाई रूपान्तरण गर्ने, विश्व मानचित्रमा नेपालको पहिचानलाई नयाँ ढङ्गबाट स्थापित गराउने, र साँच्चीकै हिजो जसरी पिपी कोइरालाले संसारभरिका दुईटा अर्थतन्त्रहरू, जो पुँजीवादी अर्थतन्त्र पनि समाप्त हुने धराशायी हुने अवस्थामा भइरहेको अवस्था थियो, अर्कोतिर साम्यवादी रसियाले नेतृत्व गरेको साम्यवादी अर्थतन्त्र पनि धराशायी भइरहेको अवस्थामा डेमोक्रेटिक सोसियलाइजमका मार्फत नेपाल जस्ता देश मात्रै होइन संसारको इकोनोमीलाई, संसारको अर्थतन्त्रलाई जोगाउन सकिन्छ भनेर संसारलाई दिशानिर्देश गर्ने, सिङ्गो युरोप र पश्चिमालाई पनि दिशानिर्देश गर्न सक्ने, सिङ्गो कम्युनिस्ट संसारको कम्युनिस्ट आन्दोलनलाई पनि दिशानिर्देश गर्न सक्ने त्यस्तो विचार जसरी पिपीले बोक्नुभएको थियो, त्यस्तै गरी आजको नयाँ सन्दर्भमा संसारभरि भइरहेका नयाँ विकासहरूलाई, नयाँ घटनाक्रमहरूलाई पनि विश्लेषण गर्दै नेपाललाई नयाँ बाटोमा लैजानका निम्ति अब नेपाली कङ्ग्रेसले फेरि जिम्मेदारीका साथ नेपालको नेतृत्व लिनु अवस्था छ। आज दुई तिहाईले पनि ठिक ढङ्गबाट मुलुकलाई चलाउन सकिरहेको छैन, हामी देखिरहेका छौँ। दिनको दुई गुणा रातको चौगुणा भ्रष्टाचार मौलाइरहेको छ। आज सामान्य नेपाली महिलाहरू सहजङ्गबाट सुरक्षाका साथ बाँच्न पाउने कुरा मात्रै छोडौँ, आज सभामुख भइसकेका मानिसहरू पनि बलात्कारका काण्डहरूमा मुछिरहेका अवस्थाहरू छन्। आज करले तपाईँको नेपाली जनताको टाउको थुपारिरहेको अवस्था छ, महँगीले ढाड सेकिएको छ, चाडपर्वहरू मनाउन धेरै शास्ति भइरहेको छ, सबै ढङ्गबाट आज विकृति मौलाइरहेको छ, र सरकार भ्रष्टाचारको दहमा चुर्नुमा डुब्रिएको अवस्था छ। त्यस कारणले यस्ता खालका विकृति र विसङ्गतिका विरुद्धमा सशक्त ढङ्गबाट जनताका बिचबाट आवाज उठाउँदै यी खालका रवैयाहरूलाई अन्त्य गर्दै एउटा नयाँ सुशासनको बाटोमा मुलुकलाई लैजानका निम्ति हामीले नेतृत्व गर्न जरुरी छ, र तमाम यो पाको पुस्ता जसले काङ्ग्रेसका निम्ति, लोकतन्त्रका निम्ति, सारा समाजको सम्पूर्ण विकासका निम्ति तपाईँहरूले योगदान पुर्याउनु हो। धेरै चुनौतीपूर्ण घडीहरूमा, धेरै सङ्कीर्णपूर्ण घडीहरूमा बन्दुकहरू बौलाएका बिचमा पनि आफूलाई जोगाएर राख्नुभयो, यो क्षेत्रमा चार तारे झन्डालाई जोगाउनु भयो, जय नेपालको नारालाई जोगाउनु भयो, काङ्ग्रेसलाई जोगाउनु भयो, हाम्रो आदर्श राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई जोगाउनु भयो। यहाँहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। यो गाउँ पालिकामा त धेरै मिहिनेत गरेर थोरै मतका साथ दुर्ण सरलाई तपाईँहरूले गाउँपालिकाको अध्यक्ष बनाएर यहाँको नेतृत्व गर्दै यो गाउँपालिकाका मार्फत एउटा नमुना गाउँपालिका निर्माण गर्ने, नमुना स्थानीय तह निर्माण गर्ने, र सबैका निम्ति एउटा प्रेरणा बन्ने ठाउँ निर्माण गर्नका निम्ति जसरी मिहिनेत गरिरहनु भएको छ, सिङ्गो यहाँका आदरणीय अग्रजहरूलाई, सम्पूर्ण काङ्ग्रेसजनहरूलाई, सामाजिक व्यक्तित्वहरूका प्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र हामी नेपाली समाजभित्र रहेका र नेपाली राजनीतिभित्र रहेका सबै अतिवादको अन्त्यका निम्ति हामी हामी गइसकेको बडा दशैँसँग जोडेर नवदुर्गा भवानीसँग प्रार्थना गर्न चाहन्छौँ। हामी त्यो बाटोमा नेपाल अब अगाडि बढ्नेछ, र साँच्चीकै चाणक्य नीतिमा एउटा श्लोक भनिएको छ, अति रूपेण वैसिता, अति गरबेण रावण, अति दानव बलिर बद्वा, अति